हेलो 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 नमस्ते गाइज हैन तपाईले देख्न सक्नुहुन्छ यो जोमसोम हेर्नु मुस्ताङको मौसम चाहिँ अहिले हैन पुरै बर्खा बर्खा लागिरहेको छ। कालीगण्डकी पनि बर्खा लागेर एकदमै धमिलो अनि ठुलो आइरहेको छ हैन पानी पनि यो कालीगण्डकी हैन। अहिले तपाईले देख्न सक्नुहुन्छ मौसम हैन चारैतिर पुरै कुरेल ढाकेको छ है गाइज। यहाँ पनि बर्खा लागेर हैरान गरेको छ गाइज। यस्तै हो जतातता अलिअलि भए पनि हरियाली देख्न पाएको छ हैन गाइज। गाइज यहाँको मेन हाइवे रोड भनेको यस्तै हो हैन गाइज। यहाँको मुस्ताङको हाइवे रोड गाइज हैन यस्तो छ बाटोको स्थिति गाइज। सबै ठाउँमा यस्तै छ भन्न मिल्दैन, तर अधिकांश ठाउँहरू चाहिँ बाटोहरू चाहिँ यस्तै छ गाइज मुस्ताङको। कोही ठाउँमा मिठो घाम लागिरहेको छ भने कोही ठाउँमा बादल परेर हल्का पानी परे जस्तो अनुभव भइरहेको छ गाइज, देख्न सक्नुहुन्छ। हस्पिटल तपाईँले देख्न सक्नुहुन्छ यहाँको मौसम यस्तो छ है। यहाँ चाहिँ गेस्ट हाउसहरू होइन, यहाँका होमस्टेहरू। यो नेपाल बैंक लिमिटेड बैंक शाखा, नेपाल बैंकको शाखा यो गाइज। यो हिउँ पग्लेर होइन अहिलेको समयमा चाहिँ हिउँ पग्लेर पुरै नदी चाहिँ एकदम ठुलो भइरहेको छ होइन। यसले ठुलो रूप लिइरहेको छ गाइज। हामी चाहिँ आज हस्पिटलतिर जाँदैछौँ गाइज होइन। हस्पिटल जाने बाटो यो मुस्ताङ जिल्लाको तर्फ चाहिँ लाग्दैछौँ गाइज। यहाँको होमस्टेहरू होटल एन्ड रेस्टुरेन्टहरू यस्ता छन् गाइज, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ नयाँ भवन बन्दैछ जिल्ला हस्पिटलको, सरकारी हस्पिटलको चाहिँ गाइज होइन देख्न सक्नुहुन्छ। नयाँ संरचना हुँदैछ बन्दैछ। नयाँ संरचनाहरू बन्दैछ हस्पिटलको गाइज। यो चाहिँ हाम्रो मुस्ताङ जिल्लाको जिल्ला हस्पिटल, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अस्पतालको फार्मेसी है, यो फार्मेसी। अनि यता आयो यो चाहिँ हेर्न सक्नुहुन्छ।